नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज बजार 23.16 पोइन्टले चाहिँ झरेको छ, जुन चाहिँ अब दसैँ आउन लागेको कारणले गर्दाखेरि पनि एउटा प्यानिक सेलिङ है, एउटा पैसा खर्च गर्ने हाम्रो नेपालीहरूको जुन एउटा ट्रेडिसन छ है, हाम्रो संस्कृति नै छ भनौँ, त्यस हिसाबले चाहिँ बजारबाट पैसा निस्किरहेको छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। एकदमै हेभिली चाहिँ सेल भइरहेको छ हाम्रो बजार। अब त्यो हेर्दै गर्दाखेरि चाहिँ एउटा ठिकै छ। यो एउटा चाडपर्वको बेलामा यसरी रकम निस्किनु भनेको सामान्य कुराको रूपमा लिनुपर्छ र बजार पनि झरेर अलि सस्तो हुँदै गरेको अवस्थामा तपाईँहरू राम्रो मौका देखेर लगानी गर्नको लागि सोच्दै हुनुहुन्छ भने चाहिँ राम्रो मौका हो। किनभने अरू सबैले गर्ने कुरा गर्नै पर्छ भन्ने छैन। यदि तपाईँ सिरियसली एउटा एकदम सिरियस इन्भेस्टर हुनुहुन्छ अथवा ट्रेडर हुनुहुन्छ भने चाहिँ यही बेला चाहिँ तपाईँहरूले इन्भेस्ट गर्ने बेला चाहिँ यही हो है। त्यस कारणले घटिरहेको बेलामा किन्नुपर्छ भनेर त भन्दिनँ, तर यो कारोबार दिनको लास्ट दिन चाहिँ किनेर छोड्न चाहिँ सक्नुहुनेछ है त। ठिकै छ, अब बजारको विश्लेषण हेरौँ। मैले केही दिनदेखि भिडियो पनि बनाउन पाएको थिइनँ, मेरो पनि पर्सनल केही कामहरू थियो, तर यति भन्दैमा च्यानलमा भिडियो नआउने चाहिँ होइन। ठिक छ, यो च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, एकदमै मोटिभेसन हुन्छ र यसले गर्दाखेरि पनि मलाई प्रोत्साहन भेट्नेछ भिडियो बनाउनुको लागि। आज हेर्दै जाँदाखेरि आज कहीँ पनि बजार बढ्छ जस्तो सङ्केत नगरिकन चाहिँ बजार लगातार रूपमा चाहिँ घटि नै राखेको छ है। र बजार घटेर 1847सम्म नि झरेको थियो र फेरि 1850 चाहिँ यसले कटाएको छ। आजको दिनमा 22वटा कम्पनीहरूको मूल्य बढेको छ भने 211वटा कम्पनीको मूल्य भने आज झरेको छ र 3वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्छौँ भने एसपिआइएलले चाहिँ 7.87% को चाहिँ आज गेन गरेको छ। त्यस्तै एउटा म्युचुअल फन्ड रहेको छ SIGS2, यसले पनि 7.31% को चाहिँ आज यसले वृद्धि हासिल गरेको छ। त्यस्तै SMHले 4%, KDLले 3.97, SFEFले 3.85% को चाहिँ आज वृद्धि हासिल गरेको छ। टप लुजरको कुरा गर्छौँ भने SPHLले नेगेटिभ सर्किट लगाएको छ। त्यस्तै ह्याथी अथवा हाथवे इन्भेस्टमेन्ट लिमिटेड जुन चाहिँ 50 रुपियाँमा आएको थियो है, यहाँहरूलाई याद छ होला, यसले पनि आज नेगेटिभ सर्किट लगाएको छ। त्यसै गरी NBF2ले 9.31% को गिरावट झेल्नु परेको छ। त्यस्तै MSHL, GHLहरू लगायत अन्य अरू कम्पनीहरू पनि आज घटेका नै छन्। टप टर्नओभरको कुरा गर्छौँ भने प्रभु ब्याङ्कको प्रमोटर सेयरको चाहिँ आज टर्नओभर एकदमै ज्यादा आएको छ। अर्थात् इन्भेस्टरहरूले ठुलो भन्नाले यहाँको यो कम्पनीको प्रमोटर्सहरूले चाहिँ आज हेभी सेलिङ चाहिँ गरेको छ। अब दसैँ खर्चको लागि हो अथवा अरू नै प्रयोजनको लागि हो भन्ने कुरा चाहिँ अहिले हामी त्यस्तो कुरा चाहिँ अलि सोच्नुपर्ने कुरा हो। तर दसैँको माहौल देखेर उनीहरूले मौका देखेर प्यानिक सेलिङ नहोस् हुने गरी सब बजार झरेको बेला म पनि बेचिदिउँ भनेर उम्केको पनि हुनसक्छ। त्यस्तै ह्याथीको पनि टर्नओभर एकदमै धेरै आएको छ। CLIको आएको छ, RNLIको आएको छ, NICICI ब्याङ्कको आएको छ। त्यसै गरी भोल्युमको आधारमा हेर्छौँ भने प्रभु ब्याङ्कको प्रमोटर सेयर, PRSF, त्यस्तै ह्याथी, प्रभु, STHPCहरू लगायत अन्य कम्पनीहरूको चाहिँ भोल्युम एकदमै ज्यादा आएको छ। ट्रान्जेक्सन वाइज हेर्छौँ भने ह्याथीको आज चाहिँ ट्रान्जेक्सन एकदमै ज्यादा भएको छ। त्यसपछि छ CLI, त्यसपछि BGWT, यो चाहिँ भागवती हाइड्रो पावर, त्यसै गरी मन्दु र MSHLको पनि ट्रान्जेक्सन एकदमै धेरै चाहिँ भएको छ। बजार प्यानिक सेलिङमा हो भन्ने कुरा चाहिँ मजाले हेर्न सक्छौँ, किनभने बजारमा अरू बेला इन्ट्रेस्ट नभएको बेला, लगानीकर्ताहरू खासै इन्ट्रेस्ट नदेखाएको बेला त 1 अर्बको कारोबार हुनै गाह्रो थियो भने 1.25 अर्बको कारोबार हुनु भनेको चाहिँ मान्छेहरू अहिले प्यानिक सेलिङ गर्दैछन्। आत्तेर भन्दा पनि दसैँको बेलामा खर्च निकाल्नको लागि चाहिँ सेल गरेको जस्तो चाहिँ देखिन्छ है त। त्यसै गरी हामी यदि इन्डेक्स हेर्छौँ, सब इन्डेक्स हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स 0.76ले झरेको छ, डेभलपमेन्ट ब्याङ्क 0.96ले झरेको छ, फाइनेन्स 1.25%ले झरेको छ, होटल एन्ड टुरिज्म 2.04%ले झरेको छ,
हाइड्रो पावर 2.02%ले झरेको छ, इन्भेस्टमेन्ट 1.28%ले झरेको छ, लाइफ इन्सुरेन्स 2.09%ले झरेको छ, म्यानुफ्याक्चरिङ 0.57ले झरेको छ, माइक्रो फाइनेन्स 1.58%ले झरेको छ, म्युचुअल फन्ड 1.04%ले झरेको छ, नन लाइफ 0.92%ले झरेको छ, अदर इन्डेक्स 0.74%ले झरेको छ र ट्रेडिङ इन्डेक्स भने 1.96%ले झरेको छ। आज सबै सब इन्डेक्सहरू झरेकै छ, कुनै पनि इन्डेक्स आज बढ्न चाहिँ सकेको छैन। सबैभन्दा धेरै घट्नेमा चाहिँ ट्रेडिङ इन्डेक्स, म्युचुअल फन्ड, माइक्रो फाइनेन्स, लाइफ इन्सुरेन्स, हाइड्रो र फाइनेन्स र होटल एन्ड टुरिज्म यी कम्पनीहरू चाहिँ एकदमै ज्यादा घटेका छन्। 2% भन्दा माथि घट्नेमा त होटल एन्ड टुरिज्म, हाइड्रो, लाइफ इन्सुरेन्स नै रहेको छ है त। अब लागौँ टेक्निकल चार्टतर्फ। टेक्निकली पनि यो कुरा चाहिँ देखिन्छ है। कसरी देखिन्छ भन्दाखेरि हामी टेक्निकल एनालिसिस गर्दै जाउँ, यो कुरा चाहिँ स्पष्ट भइ नै हाल्नेछ। सो केही टाइमदेखि बढ्ने कुरा त छोडी नै दिउँ होइन, दसैँ नजिकीसँगै भन्नाले नजिकिँदै सँगै बजार पनि झरिरहेको अवस्था छ अहिले र हाम्रो एकदमै नजिकको सपोर्ट जुन 1800 छ त्यहाँ चाहिँ बजारले छुन सक्ने सम्भावना एकदमै ज्यादा छ। यहाँ छोएर चाहिँ बजार लास्ट दिनमा यहाँ आएर स्ट्यान्ड लिएर होइन बजार केही दिन चाहिँ बन्द हुनेछ चाडपर्वको बेला र त्यसपछि चाडपर्व सकेपछि त्यो पैसा कहाँ जाने हो र बजारमै आउने हो होइन है। मान्छेहरूले सपिङ गर्लान्, केही गर्लान्, त्यो पैसा इन्डाइरेक्टली डाइरेक्टली व्यापारीद्वारा होस् अथवा डाइरेक्ट लगानीकर्ताद्वारा होस् होइन, त्यो पैसा सर्कुलेट भएर आउने भनेको चाहिँ बजारमा। इनफ्याक्ट अहिले स्थिति के छ भन्दाखेरि चाहिँ अलि पोलिसीगत कुराहरू पनि गर्नु है, टेक्निकली एफेक्ट गर्ने, बजारलाई डाइरेक्ट एफेक्ट गर्ने कुराहरूमा चाहिँ पोलिसी अन्तर्गत कुराहरू पनि पर्छ। अहिले चाहिँ मान्छेहरूसँग पैसा छ तर खर्च गरिरहेका छैनन् है। त्यसै गरी व्यापार अब खर्चै नगरेपछि कसैको व्यापार बढ्ने कुरै आएन होइन। तर दसैँको बेला चाहिँ स्पेसली के हुन्छ, लिक्विडिटी एकदमै फालाफाल हुन्छ। बजार झरेर मान्छेले पैसा निकाल्छन्, ब्याङ्कबाट पनि डिपोजिट निकाल्छन् होइन। र यो सबै कुराहरू कहाँ हुन्छन्, अब किनबेच हुन्छ होइन। कसैलाई फ्रिज किन्नु पर्ला, कसैलाई वासिङ मेसिन किन्नु पर्ला, दसैँको बेलामा अफरहरूमा बाइक गाडीहरू किन्छन् होइन। तर त्यो पैसा सबै सर्कुलेट भएर आउने भनेको बजारमै हो है। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले प्यानिक हुनुपर्ने स्थिति केही पनि छैन। यो खर्च आफूलाई जतिलाई हजुरलाई चाहिन्छ त्यति झिक्नु होला र बाँकी चाहिँ अब चाहिँ बजार घट्ने अब खासै ठाउँ पनि छैन क्या। अब तपाईँले पहिले बेच्नु भएको भए त ठिकै हुन्थ्यो, तर अब अलमोस्ट 1800सम्म पुग्न लागिसकेको अवस्थामा अब बेचेर कहाँ जाने होइन। बेचेर यहीँबाट बढ्न थालिहाल्छ। सो घाटामा पर्नुभन्दा चाहिँ ठिकै छ 1800सम्म चाहिँ अब कुर्नु होला। यदि माथि बेचिसक्नु भएको छ भने 1800मा किन्ने चाहिँ तर्खर गर्नु होला। किनिहाल्नु चाहिँ भन्दिनँ म होइन, किनभने कति दिनसम्म पैसा होल्ड हुने हो होइन। बरु बजार खुलेपछि किन्दा पनि भयो होइन, अवसर त पाइ नै हाल्नुहुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ अब 1800मा चाहिँ तपाईँले यसो किन्ने बारे सोच्न चाहिँ सक्नुहुन्छ है। तर बेच्ने बारेमा चाहिँ अहिले नसोच्दै ठिक हुन्छ जस्तो मलाई लाग्छ, किनभने चाडपर्व सम्ममा 1800मै सस्टेन हुने हो। त्यस पछाडि बढ्ने भनेको 1800बाट बढी नै हाल्छ, किनभने पैसा पनि रहन्छ मान्छेसँग भने बजार तल जाने त सम्भावना नै छैन है। त्यही पनि अब सम्भावनाको कुरा हो। सम्भावना भनेकै तलमाथि हुनसक्छ, तर एकदमै कम सम्भावना चाहिँ बजार यहाँबाट तल झर्नेछ है। अब टेक्निकली पनि हेरिहालौँ। सो पहिलो इन्डिकेटर मैले एमएससिडी लगाएर हेर्न चाहेँ। एमएससिडी अनुसार हेर्छौँ भने नेगेटिभ छ, सेल सिग्नल भ्यालिड भइरहेको छ र नेगेटिभ एरियामा चाहिँ हिस्टोग्राम पनि बढ्दो क्रममा छ। यसले चाहिँ बजार अझै दिनसम्म झर्न सक्ने सम्भावना राखेको छ भने आरएसआईले चाहिँ कतिको सेचुरेट भयो त भन्ने कुरा जनाउँछ। ठिक छ, घटेर आउँदै गर्दाखेरि आरएसआई 28मा पुग्यो। अब यहाँ आउँदा के हुन्छ भन्दाखेरि घट्यो भने कि एकदमै तीव्र गतिले एकदमै ठुलो अङ्कले घट्न सक्ने सम्भावना हुन्छ, अथवा बढ्यो भने एकदमै न्यूनताले बढ्न सक्ने हुन्छ र रिभर्सल हुने सम्भावना पनि बढ्दै गइरहेको हुन्छ है। सेचुरेसनको मैले तपाईँहरूलाई माथितिर नि मिनिङ भनेको थिएँ, त्यही कुरा चाहिँ यहाँ तल पनि एप्लाई हुन्छ भन्नाले जति तल गयो, यदि घट्यो भने ठुल्ठुलो अङ्कले घट्छ, बेरिसको सङ्केत गर्छ। तर जति तल जाँदै गर्छ त्यति नै माथि रिभर्सल हुने सम्भावना पनि बढ्दै गइरहेको हुन्छ र 1800को सपोर्ट पनि नजिकिँदै
गरेको कारणले गर्दाखेरि चाहिँ यसमा रिभर्स हुने सम्भावना एकदमै ज्यादा छ। तर कहिले हुन्छ भन्ने कुरा मात्रै हो। 1800मा त रिभर्स हुन्छ भन्ने कुरा सबैलाई थाहा छ। र कहिले रिभर्स हुन्छ भन्दाखेरि चाडपर्व सकिएपछि अथवा दसैँ यो हाम्रो चाडपर्वको अन्तिम दिन, कारोबारको अन्तिम दिन चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ हुन्छ। किनभने मान्छेहरूलाई पनि थाहा हुन्छ अब त बजार बन्द भइ नै हाल्नेछ, अब घट्दैन क्यारे भनेर उनीहरूले चाहिँ किनिदिने गर्छन् है, र किनेपछि बजार बढ्ने भइ नै हाल्यो। त्यसै गरी अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने चाहिँ बोलिङ्गर ब्यान्ड अनुसार पनि हेर्न सक्नुहुन्छ। लोवर ब्यान्डलाई घचेट्दै चाहिँ बजार तल झरिरहेको छ है। यस्तो बेलामा चाहिँ अब यो लोवर ब्यान्डलाई चाहिँ नछोडेसम्म चाहिँ हामीले बजार झर्न कन्टिन्यू नै रहन्छ भन्ने कुरा चाहिँ बुझ्न सक्छौँ अहिलेको लागि। किनभने 1800सम्म अझ झर्न बाँकी छ, तर भन्न सकिँदैन 1800भन्दा केही तल पनि आउन सक्छ होइन। 1788 त कसैले देखेको छैन, तर झऱ्यो भने त यो त राम्रो मौका हो नि किन्नको लागि है। त्यस कारणले यसरी पनि आफ्नो रणनीति के कसो हुन्छ ट्रेडिङ र इन्भेस्टिङ दुइटैको लागि हेर्न सक्नुहुन्छ। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला। केही सरसुझाव छ भने चाहिँ कमेन्टमा बताइदिनु होला। धन्यवाद।